नमस्कार साथीहरु, आज हामी माइक्रोबायोलोजी सेक्सन अन्तर्गत कल्चर मिडियाको बारेमा डिस्कस गर्ने छौ। तपाईहरुलाई थाहै छ, कल्चर मिडिया भनेको ब्याक्टेरियल ग्रोथको लागि दिइने एउटा आर्टिफिसियल मिडियम हो, हैन? आर्टिफिसियल मिडियामा जस्तै कुनै एउटा मिडिया भयो, यसलाई मिडिया मानौ, हैन? यसमा आवश्यक पर्ने न्युट्रिएन्ट अथवा केमिकलहरु हालेर बनाइएको मिडियम, र यो मिडियामा के हुन्छ भन्दाखेरिमा न्युट्रिएन्टहरु राखिएको हुन्छ। यसमा न्युट्रिएन्टमा जस्तै एग, मिट, बीफ अनि हट मसल अनि त्यस्तै यसमा एगार पनि राखिएको हुन्छ। एगार तर न्युट्रिएन्ट होइन है त, यो एगारमा कुनै एनर्जी हुँदैन। यो इम्पोर्टेन्ट क्वेसन पनि सोधिरहेको हुन्छ, हामी तल डिस्कस गर्नेछौँ। एगार पनि हुन्छ मिडियामा, होइन? ब्लड पनि हालेको हुनसक्छ अनि सेरम हुनसक्छ अनि इलेक्ट्रोलाइट, यिनीहरू विभिन्न कम्पोजिसनमा कस्तो ब्याक्टेरियालाई ग्रोथ गराउने त्यही अनुसार कम्पोजिसन एडिट गरिन्छ। हामीले कल्चर मिडियामा केमिकल मात्र राखेर हुँदैन, ब्याक्टेरिया ग्रोथको लागि त्यसमा पिएच, टेम्परेचर पनि मेन्टेन भएको हुनुपर्छ है। पिएच, टेम्परेचर अनि वाटर कति राख्ने, होइन? यो सबै जस्तै कुनै ब्याक्टेरिया धेरै एसिडिक मिडियामा ग्रोथ हुन्छ भनेपछिमा त्यसलाई बेसिक बनाएर त्यो ब्याक्टेरियालाई ग्रोथ गराउन सकिँदैन, होइन? जस्तै बेसिक मिडियामा जस्तै अल्कालिजन ब्याक्टेरियालाई एसिडिक मिडिया दियो भने त्यो मिडियामा त्यो ग्रोथ हुँदैन है। त्यही भएर पिएच र टेम्परेचर यिनीहरूमा ध्यान राख्नुपर्छ। टेम्परेचर धेरै दियो भने पनि अब ब्याक्टेरियाहरू उस्तै मर्छ र भयो। त्यस्तै कल्चर मिडिया तिन भागमा डिभाइड गर्न सकिन्छ अन द बेसिस अफ कन्सिस्टेन्सी। मिडियालाई तिन भागमा डिभाइड गर्न सकिन्छ, जस्तै सोलिड मिडिया भयो अनि सेमी सोलिड अनि के भन्छ लिक्विड। अब यो कन्सिस्टेन्सी भनेको त्यसको सेप के, त्यो कस्तो अवस्थामा छ, सोलिड लिक्विड अनि सेमी सोलिड कुन अवस्थामा, कन्सिस्टेन्सी भनेको त्यो है त। जस्तै सोलिड मिडियामा अब यो कन्सिस्टेन्सी के को आधारमा डिभाइड गर्न सकिन्छ भन्दाखेरिमा यसलाई एगारको आधारमा पनि डिभाइड गर्न सकिन्छ। जस्तै सोलिड मिडियामा कति पर्सेन्ट एगार हुन्छ भन्दाखेरिमा 1-2% एगार हुनसक्छ है, हुनसक्छ होइन, हो 1-2% एगार हुन्छ। त्यस्तै लिक्विड मिडियामा चाहिँ 0.4-0.5% एगार हुन्छ अनि लिक्विड मिडियामा चाहिँ एगार हुँदैन है, यो लिक्विड मिडियामा एगार हुँदैन। त्यस्तै अब एगारको बारेमा बुझ्दाखेरि हेर्नु है त, एगारले मिडियालाई सोलिडिफाई गरिदिन्छ। यसले कुनै पनि न्युट्रिएन्ट मटेरियल दिँदैन है त ब्याक्टेरियालाई, सोलिडिफाई मात्र गर्ने हो, सोलिडिफाई मात्र गरिदिन्छ, सोलिडिफाई जम्न मात्र म हेल्प गर्छ, यसबाट कुनै एनर्जी रिलिज हुँदैन। एगार डजन्ट सप्लाई एनर्जी, होइन? जस्तै एगारको बारेमा इम्पोर्टेन्ट कुरा भएको, एगारले एनर्जी दिँदैन भयो, होइन? इट डजन्ट गिभ एनर्जी। अनि त्यस्तै यसमा के हुन्छ भन्दाखेरि यसको मेल्टिङ पोइन्ट कति, यसको मेल्टिङ पोइन्ट जस्तै 96, धेरैजसो बुकहरूमा 95-98 पनि राखिएको छ, हामी 96 नै गरेर अध्ययन गरौँ। 96 डिग्री सेल्सियसमा यो मेल्ट हुन्छ है, पग्लिन्छ। त्यस्तै 42 डिग्री सेल्सियसमा सोलिडिफाई हुन्छ, सोलिडिफाई भनेको जम्छ है त, इम्पोर्टेन्ट कुरा। एगारमा हामीले इम्पोर्टेन्ट कुरा के पढ्यौँ त, एगार सोलिडिफाई गर्नको लागि मात्र हेल्प गर्छ अनि एगारले कुनै पनि एनर्जी दिँदैन है, ब्याक्टेरियालाई कुनै पनि एनर्जी दिँदैन अनि यसको मेल्टिङ पोइन्ट चाहिँ 96 डिग्री सेल्सियस या 95-98 डिग्री सेल्सियस पनि भन्न पाइयो, होइन? त्यस्तै 42 डिग्री सेल्सियसमा यो सोलिडिफाई हुन्छ। यो सबै इम्पोर्टेन्ट कुरा है त। अनि यो पनि सोलिड मिडियामा 1-2% एगार हुन्छ, सेमी सोलिड मिडियामा 0.4-0.5% एगार हुन्छ, लिक्विड मिडियामा चाहिँ एगार हुँदैन है त। त्यस्तै अगाडि पढौँ हामी, होइन? अब पढौँ मिडिया, होइन? कति टाइपका छन् मिडिया,
यस्तै बेसिक मिडिया, अब बेसिक हेरौँ बेसिक मिडिया होइन, बेसिक मिडियालाई सिम्पल मिडिया पनि भनिन्छ। सिम्पल मिडिया भनेको के हो त भन्दाखेरिमा ब्याक्टेरिया ग्रोथ हुनको लागि चाहिने फन्डामेन्टल न्युट्रिएन्ट भएको मिडियालाई के भनिन्छ, बेसिक मिडिया भनिन्छ। यस्ता मिडियाहरू के हुन सक्छन्, न्युट्रिएन्ट 11 अनि न्युट्रिएन्ट ग्रोथ अनि पेप्टोन वाटर। इनरिस्ड मिडिया पनि हुन्छ, इनरिस्ड मिडिया, इनरिस्ड मिडिया केलाई भन्ने त, बेसिक मिडियामा अलि थोरै बढी मात्रामा न्युट्रिएन्ट एड गरेपछि बन्ने मिडियालाई के भनिन्छ, इनरिस्ड मिडिया भनिन्छ है त। यसमा पनि बेसिक मिडिया र योमा त्यति खासै फरक छैन, तर यसमा के अरे बेसिक मिडियाको भन्दा अलिकति न्युट्रिएन्ट बढी एड गरेर बनाएको हुन्छ। जस्तो यस्तो मिडियालाई के भनिन्छ, इनरिच्ड मिडिया भनिन्छ। जस्तै इनरिच्ड मिडियामा अल्कालाइन, अल्कालाइन पेप्टोन वाटर अनि सेलिनाइट अफ ब्रुथ, सेलिनाइट अफ ब्रुथ, त्यस्तै सिलेक्टिभ मिडियामा पढौँ अब हामी। सिलेक्टिभ मिडिया, सिलेक्टिभ मिडिया भनेको के हुन्छ, धेरै ब्याक्टेरियाहरूमध्ये होइन आफूले खोजेको र आफूले चाहेको ब्याक्टेरियालाई ग्रोथ गराउनको लागि सिलेक्टिभ मिडिया प्रयोग गर्न सकिन्छ। जस्तै एसएस मिडिया भयो एउटा, यो किन के को लागि युज गरिन्छ भन्दाखेरिमा साल्मोनेला सिजेलालाई ग्रोथ मात्र ग्रोथ गराउनको लागि यो मिडिया युज गरिन्छ होइन। अनि डिअक्सिकोलेट, डिसिए मिडिया, डिअक्सिकोलेट 11 मिडिया, डिअक्सिकोलेट 11, डिअक्सिकोलेट 11 मिडिया। त्यस्तै मेकोन्की 11, मेकोन्की 11, यिनीहरू सिलेक्टिभ मिडिया भयो है त। अब हामी डिफ्रेन्सियल मिडियामा जाउँ। डिफ्रेन्सियल मिडिया, डिफ्रेन्सियल, डिफ्रेन्सियल मिडियामा के हुन्छ भन्दाखेरिमा ब्याक्टेरियाहरूलाई एकअर्काबाट छुट्याउन सहयोग गर्दछ होइन। जस्तै मेकोन्की 11, मेकोन्की 11, स्पेलिङ मिस्टेक हुनसक्छ त्यसमा, स्पेलिङमा नजानु होला। मेकोन्की 11, 11 मिडिया होइन, मेकोन्की 11 मिडियाले के गर्छ भनेपछिमा ल्याक्टोज फर्मेन्टर र ल्याक्टोज नन फर्मेन्टरहरूलाई डिभाइड गर्छ है त। ल्याक्टोज फर्मेन्टर र ल्याक्टोज नन फर्मेन्टरहरूलाई डिभाइड गर्छ। त्यस्तै ब्लड 11, ब्लड 11मा, त्यस्तै ब्लड 11ले के गर्छ भनेपछिमा अल्फा, अल्फा हेमोलाइटिक ब्याक्टेरिया, बिटा हेमोलाइटिक ब्याक्टेरिया र अनि गामा हेमोलाइटिक ब्याक्टेरिया, यिनीहरूलाई डिभाइड गर्छ है त। गामा हेमोलाइटिक ब्याक्टेरिया यिनीहरूलाई डिभाइड गर्छ, त्यस्तै डिफ्रेन्सियल मिडियाले होइन। त्यस्तै अब हामी ट्रान्सपोर्ट मिडियामा होइन, ट्रान्सपोर्ट मिडिया, अब ट्रान्सपोर्ट मिडियामा जाउँ। ब्याक्टेरियाहरूलाई एक ठाउँबाट अर्को ठाउँमा ट्रान्सपोर्ट गर्नको लागि एउटा फिक्स प्रकारको मिडिया आवश्यकता पर्दछ, त्यसलाई हामी के भन्छौँ, ट्रान्सपोर्ट मिडिया भन्छौँ। त्यस्तै अलग अलग ब्याक्टेरियाको लागि अलग अलग मिडिया युज गर्न सकिन्छ। जस्तै स्टुवार्ट, स्टुवार्ट मिडिया, एमिज मिडिया, क्यारी एन्ड ब्लेयर मिडिया। जस्तै स्टुवार्ट मिडिया भन्नाले के को लागि युज हुन्छ, त्यस्तै स्टुवार्ट के को लागि, स्टुवार्ट मिडिया के को लागि हुन्छ, गोनोकोकस, गोनोकोकसलाई ट्रान्सपोर्ट गर्नको लागि स्टुवार्ट मिडिया युज हुन्छ होइन। त्यस्तै नाइसिरिया, नाइसिरिया स्पेसिसको ब्याक्टेरियाहरूलाई ट्रान्सपोर्ट गराउनको लागि एमिज मिडिया युज गरिन्छ। त्यस्तै भिब्रियो, भिब्रियो ब्याक्टेरियाहरूलाई ट्रान्सपोर्ट गर्नको लागि क्यारी एन्ड ब्लेयर मिडिया युज गरिन्छ होइन।
त्यस्तै अब हामी पढौँ इन्डिकेटर मिडिया, इन्डिकेटर मिडिया है। अब इन्डिकेटर मिडियामा के हुन्छ भन्दाखेरिमा के हुन्छ, इन्डिकेटर राखिएको हुन्छ होइन, इन्डिकेटर राखिएको हुन्छ, इन्डिकेटर राखिएको हुन्छ जसको कारण हामी के गर्छौँ ब्याक्टेरियालाई सजिलै पत्ता लगाउन सक्छौँ होइन। जस्तै टिएसआई मिडियामा, टिएसआई मिडियामा अनि मेकोनकिएगार, मेकोनकिएगार मिडियामा, मेकोनकि विल्सन एन्ड ब्लेयर मिडिया, जस्तै टिएसआई मिडियामा फिनोल, फिनोल राखिएको हुन्छ। त्यस्तै मेकोनकिएगारमा न्युट्रल रेड, न्युट्रल रेड इन्डिकेटर राखिएको हुन्छ। अनि विल्सन एन्ड ब्लेयरमा सल्फाइड राखिएको हुन्छ है इन्डिकेटरहरू। यसरी हामीहरू पत्ता लगाउन सक्छौँ यिनीहरू इन्डिकेटर मिडियामा के राखिन्छ। यिनीहरू टिएसआई, मेकोनकि र विल्सन ब्लेयर मिडिया यिनीहरू इम्पोर्टेन्ट छ है त सबै, म जो जो इम्पोर्टेन्ट छ तिनीहरूमा बढी फोकस गरिरहेको छु म। होप तपाईँहरूलाई लेक्चर, आजको लेक्चर पनि मन पऱ्यो होला।